हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। नमस्ते सबैजनालाई, के छ तपाईँहरूको खबर? मेरो एकदमै बढिया छ। आज चाहिँ म मिन्त्रा हल लिएर आएको छु। यो हलमा चाहिँ के छ भन्दा आज चाहिँ कुर्ता छैन है आज कुर्ता छैन, आज चाहिँ छ सर्ट ड्रेस हो। तपाईँहरूले अस्ति नैको मेरो सर्ट ड्रेसको भिडियो पुरा मन पराउनु भएको थियो है, अनि त्यही भएर चाहिँ मैले आज पनि सर्ट ड्रेस ल्याएको छु। एउटा छ, अनि त्यहाँदेखि छ तपाईँको कोट सेट छ एउटा, अन्त एउटा डाङ्ग्री छ, अर्को चाहिँ एउटा टी सर्ट छ। त्यो चाहिँ अलिकति वुलनमा आएछ तर पनि राम्रो छ। हिली एरियाजमा हुनेहरूले त एउटा वुलन टी सर्ट त राख्नै पर्ने हुन्छ होइन, किनभने अब पानीको सिजन आउँछ, बर्खा हुन्छ है। बर्खामा त एकदमै पानी पर्छ नि त, पानी पर्दा चिसो दिन हुन्छ हो, अनि चाहिँ यो वुलन लुगा चाहिँ एकदमै चाहिन्छ है। एउटा एउटा चाहिँ राखिराख्नुपर्छ, त्यही भएर चाहिँ त्यो टी सर्ट पनि काम दिन्छ है। तर अब प्लेन्सकोहरूलाई चाहिँ अब तपाईँहरूले विन्टर पर्खिनु पर्यो लाउनु लागि, तर एकदमै क्युट छ है। अब ढिलो नगरिकन स्टार्ट गरौँ है भिडियो। फर्स्ट अप यो ड्रेस छ, यो सर्ट ड्रेस रेड कलरमा छ, बटन छ है अगाडि। सर्ट भनेपछि बटन आइहाल्यो, बटन पनि मेटेलिक बटन छ। यहाँनिर पकेट चाहिँ छैन, तर यसको पकेटको डिजाइन दिएको छ है। अन्त यहाँनिर पनि बटनको डिटेलिङ छ है, यसरी यहाँ जस्तै हो। अन्त पफ स्लिभ जस्तो छ यहाँनिर, यस्तो इलास्टिकवाला छ यहाँ स्लिभ्स, यसरी 3/4 छ स्लिभ्स। अनि पछाडिपट्टि यस्तो छ है, प्लेन छ। अन्त यो राउन्ड नेकमा छ, नेकमा पनि यस्तो डिटेलिङ दिएको छ हो, एकदमै राम्रो सोबर। तपाईँले एउटा बेल्ट लाएर, यो माथि एउटा बेल्ट लाएर पनि तपाईँले स्टाइल गर्नु सक्नुहुन्छ यसलाई है। लु अब यो यसको भयो, अब अर्को ड्रेस देखाउँछु है तपाईँहरूलाई। अब नेक्स्ट अप मेरोमा छ यो कोट सेट है, ब्राउन कलरमा छ, यो डार्क ब्राउन कलरमा। यो पछाडिपट्टि पनि यसरी टाई गर्ने दिएको छ है, तपाईँको बडीको अनुसारले, बडी कस्तो छ त्यो अनुसारले तपाईँले टाई अप गर्दा हुन्छ। अनि बडी सिलुएट पनि राम्रो देख्छ क्या यसले। अन्त अगाडि पनि यस्तो बटन डिटेलिङ छ हो। अन्त कलरवाला छ, टक्कसँगले स्टाइल गर्नु सक्नुहुन्छ। स्लिभलेस छ, गरममा एकदमै राम्रो छ। अन्त मलाई चाहिँ यो एकदमै मन परेको छ, अन्त म चाहिँ राखौँ जस्तो लाग्दैछ क्या यो चाहिँ। यो गरमको लागि एकदमै राम्रो हुन्छ है। प्यान्ट चाहिँ यस्तो छ, प्यान्ट यस्तो छ। अन्डर 600 रुपिज मात्रै किनेको मैले यो त होइन। अन्त यो दुइटै गरेर है, तर सेटको 600 पनि परेन, 500 समथिङ थियो, तर तपाईँहरूलाई मैले 600 भनेको होइन। यो सबैको प्राइस चाहिँ म यहाँनिर हालिदिन्छु है, तपाईँहरूले देख्नु सक्नुहुन्छ। नेक्स्ट अप चाहिँ मेरोमा छ यो जम्प सुट, डाङ्ग्री भन्दा पनि हुन्छ, जम्प सुट भन्दा पनि हुन्छ है। यस्तो स्लिभलेसमा छ, अगाडि यस्तो बटन डिटेलिङ छ, ब्ल्याक कलरको बटन छ है। यो ओपन हुन्छ यो बटन पनि तलसम्मै, तपाईँलाई कतिसम्म लाउनु मन छ बटन त्यतिसम्म लाउँदा भयो। अनि दुईपट्टि गोजी छ है, पकेट छ है, दुईपट्टि पकेट छ भने त कति खुसी लाग्छ नि है। इफ तपाईँहरूलाई यो ठुलो सानो गर्नु छ भने पनि यो बटन निकालेर सिलाएर यतातिर लाउँदा पनि हुने रहेछ। यो चाहिँ कुन चाहिँ कम्पनीको हो भन्दा B&M कम्पनीको रहेछ। मलाई चाहिँ साइज एक्सेल लाग्छ, अन्त यो मलाई फिट हुन्छ। अहिले म यहाँ लाएर देखाउँदैछु तपाईँहरूलाई पनि, अनि हेर्नुहोस् है त्यहाँनिर ल। अब नेक्स्ट अप अनि लास्ट वान चाहिँ मेरोमा चाहिँ के छ भन्दाखेरि चाहिँ टप छ है, एउटा वुलन टप छ। तपाईँले स्वेटर जस्तो गरेर लाउँदा पनि हुन्छ, तपाईँले साडीमा अनि कुर्तामा अनि प्यान्टमा अन्त स्कर्टमा पनि लाउँदा भयो, राम्रो देख्छ है। यसरी यो चाहिँ टाई अप गर्ने खालके छ डिजाइन अगाडि, अहिले पुरा ट्रेन्डमा छ नि है टाई अप गर्ने। अनि मजाको छ यो पनि। तपाईँले अब हिली एरियाजमा त यो बर्खामा पनि अलिकति चिसो चिसो खालके नै हुन्छ नि त, अन्त त्यही भएर चाहिँ तपाईँले लाउँदा भयो। अन्त अब प्लेन्समा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यो विन्टरै पर्खिनु पर्ला यो लाउनु लागि, नभए पनि एसीमा काम गर्नुहुन्छ भने त यो लाउँदा भइहाल्छ। यो मजाको छ, यो यसरी क्रोसे गरेको छ, मसिन क्रोसे छ है, मजाको छ यो टी सर्ट। हेर्नुहोस् त, यसरी भर्जियो भन्ने कम्पनीको छ यो। तपाईँहरूलाई मन पर्यो भने चाहिँ लिङ्क भनेर लेख्नुहोस् कमेन्टमा, अनि म तपाईँहरूलाई लिङ्क दिन्छु यसको है, अनि चाहिँ तपाईँहरूले पनि किन्दा हुन्छ है। बाई बाई।